नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी र प्रश्न समयमा आज हामीले एउटा त्यस्तो ज्वलन्त विषय लिएर बहसको लागि यहाँ उपस्थित भएका छौँ र आजको हाम्रो विषय रहेको छ गुठी सम्बन्धी विधेयक सरकारले राष्ट्रिय सभामा प्रस्तुत गरेको छ र त्यहाँ पेश गरेको विधेयकको बारेमा अहिले संसदभित्रभन्दा बढ्ता संसद बाहिर बहस भइरहेको छ र माइतीघर मण्डलाबाट सुरु भएको यो बहस विरोधको रूप अझै सेलाएको छैन र यो संशोधन पनि यसमा परेको छ। झन्डै 6वटा गुठी सम्बन्धी विधेयकका विभिन्न दफाहरूमा त्यहाँनेरि संशोधन पनि हालिएको छ। वास्तवमा यो गुठी सम्बन्धी विधेयक यति धेरै बहसको विषयभन्दा बढ्ता विवादको विषय किन बनेको छ त? आजको अङ्कमा हामी यसमा बढ्ता केन्द्रित भएर बहस गर्नेछौँ र हामीसँग बहसको लागि 3 जना अतिथि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ र त्यस अतिथिहरूमध्ये एकजना हाम्रो अतिथि हुनुहुन्छ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने, दाङबाट प्रतिनिधित्व गर्ने माननीय सांसद हुनुहुन्छ मेटमणि चौधरी। तपाईँलाई स्वागत छ। त्यसै गरी हामीसँग प्रदेश सभाको यो प्रदेश नम्बर 3 को प्रदेश सभामा हुनुहुन्छ सांसद हुनुहुन्छ नरोत्तम वैद्य, जो एउटा संस्कृतिविदको रूपमा पनि परिचित हुनुहुन्छ। पशुपति क्षेत्र विकास कोषमा पनि उहाँले लगेर सेवा गर्नुभएको छ। तपाईँलाई पनि स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग यो प्रशासनमा रहेर लामो अनुभव बिताउनु भएको, त्यो पनि अन्यत्र होइन, यही भूमि सुधार तथा व्यवस्थापन विभागमै महानिर्देशक भएर लामो समय योगदान गर्नुभएका व्यक्तित्व हुनुहुन्छ टीका भट्टराई। टीकाराम घिमिरे। हजुर, टीकाराम घिमिरे, तपाईँलाई पनि स्वागत। धन्यवाद। यहाँ 3 जनालाई स्वागत गरिसकेपछि म बहसलाई सुरु गर्नुभन्दा अगाडि यो गुठी सम्बन्धी विधेयकको सन्दर्भमा हाम्रो एकजना मित्रले एउटा सामग्री तयार पार्नुभएको छ। वास्तवमा गुठी विधेयकको विवाद के कारणले भएको, विवादको चुरो कारण चाहिँ के हो भनेर विधेयकको अन्तर्वस्तुलाई केन्द्रित गरेर तयार पारिएको रिपोर्ट सुरुवातमा हाम्रो दर्शकहरूलाई प्रस्तुत गर्नेछु, त्यसपछि बहसलाई अघि बढाउनेछु। गत वैशाख 17 गते कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले संघीय संसदको राष्ट्रिय सभामा दर्ता गरेको गुठी सम्बन्धी कानुनलाई एकीकरण तथा संशोधन गर्न बनेको विधेयकको विरोध गर्दै अभियन्ताहरूले निकालेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्यो। सरकारवालाहरूले निकालेको विरोध प्रदर्शनका क्रममा प्रहरीले लाठीचार्ज समेत गर्यो। राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गर्न भन्दै सरकारले संसदमा दर्ता गरेको विधेयकमा राखिएका केही व्यवस्थाले गुठीका जग्गामा सरकारले हस्तक्षेप गर्न खोजेको आरोप सरकारवालाहरूले लगाएका छन्। सरकारले संसदमा दर्ता गरेको विधेयकमा अहिले अस्तित्वमा रहेको गुठी संस्थानलाई खारेज गरी राष्ट्रिय गुठी प्राधिकरण बनाउने व्यवस्था प्रस्तावित छ। प्राधिकरणले निजी गुठीलाई सार्वजनिक गुठीमा रूपान्तरण गराउने लगायतका व्यवस्था प्रस्तावित छ। विधेयकमा प्रस्तावित गरिएको गुठी प्राधिकरणमा सदस्य सचिव रहने र सरकारले चाहेका बेला पदबाट हटाउन सक्ने समेत व्यवस्था गरिएको छ। विधेयकको दफा 23 मा गरिएको व्यवस्थामा भनिएको छ, यो ऐन प्रारम्भ हुने अघि कायम रहेका छुट गुठी र सार्वजनिक गुठी सिधै राजगुठीमा परिणत हुनेछन्। राजगुठीमा परिणत भएपछि चल अचल सम्पत्ति, जायज यथा देवदेवीको प्रतिमा आदिमा भइरहेको गुठियाको हक र दायित्व प्राधिकरणमा सर्नेछ। विधेयकको दफा 24 मा भनिएको छ, यो ऐन प्रारम्भ हुँदाका बखत कुनै समझदारी पत्र, सहमति पत्र, दान पत्र, रुक्का, खड्ग निशाना, सनद, सवाल जस्ता कुनै प्रकारका लिखत, अड्डा अदालतबाट भएका फैसला, आदेश, मिलापत्र, निर्णय वा अन्य कुनै पनि परम्परा वा लिखतको आधारमा पाएको गुठियारको धार्मिक स्थल उपरको सबै अधिकार यो ऐन प्रारम्भ भएपछि स्वतः समाप्त हुनेछन् र गुठियारलाई अधिकार प्रदान गर्ने सबै प्रकारका लिखत स्वतः निष्क्रिय हुनेछन्। अर्थात् अहिले कायम रहेका सबै गुठियारको उपभोग गरिरहेको अधिकार समेत खोसिनेछ। त्यसबाहेक गुठीले बेचबिखन गरेको जग्गा समेत सरकारको नाममा स्वतः आउने दावी गरिएको छ। काठमाडौँ सहितका धेरै स्थानमा गुठीको जग्गाको कारोबार समेत हुने गरेको थियो, तर सरकारले कारोबार भएको जग्गा समेत प्राधिकरणमा तहत ल्याउने तयारी गरेको छ। नेपाल भाषा मङ्का खलका सचिव नरेश साक्य भन्छन्, गुठी संस्थानलाई प्रतिस्थापन गरेर गुठी प्राधिकरण खडा गर्ने व्यवस्था विधेयकमा गरिएको छ। प्राधिकरणका माध्यमबाट देश परिरहेका गुठीको जायज यथा हडप्नका लागि ऐन बनाउन लागि हो। गुठीको सञ्चालन मन्त्री परिषदले गर्ने होइन, धार्मिक मूल्य मान्यताका आधारमा सञ्चालन गर्ने हो। विधेयकको दफा 26 मा गरिएको अर्को व्यवस्थाले मठ मन्दिरमा चढाएका भेटीदेखि गर गहना समेत मन्दिरको आम्दानीका रूपमा राखिने व्यवस्था प्रस्तावित छ, जसका कारण मन्दिरमा हुने आय आर्जनमा समेत सरकारले आँखा लगाउन खोजेको भन्दै चौतर्फी विरोध भइरहेको छ। यसरी गुठी सम्बन्धी विधेयकमा के व्यवस्था गरिएको छ भनेर हामीले भर्खरै प्रस्तुत गरेका छौँ र यसमा रहेका केही विवादित
बुँदाहरू दफाहरूको बारेमा संशोधन गरिनु पर्दछ भनेर प्रमुख प्रतिपक्ष लगायत आम नागरिक समाज पनि सडकमा उत्रिएको छ र यो उत्रिनु पर्नाको मूल कारण चाहिँ के हो त? र यसभन्दा पहिले गुठी सम्बन्धी व्यवस्था के थियो? म सुरुवातमा यो भूमि सुधार तथा व्यवस्था विभाग सम्हालिसक्नु भएको व्यक्तित्व टिका घिमिरेकोमा जान चाहन्छु। यो गुठी सम्बन्धी अहिले यो विधेयकमा राखिएको विषय विवादित बनिसकेपछि हिजो मन्त्री भूमि सुधार मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो यो अहिलेको कुरा होइन, यो निरन्तरता हो, पहिले पनि थियो तर त्यति विवाद भएन, अहिले हामीले यसलाई जस्ताको तस्तै ल्याउँदाखेरि यति धेरै विवाद भयो भनेर मन्त्रीजीले हिजो संसदमा रोस्टरमा उभिएर बोल्दै हुनुहुन्थ्यो। तपाईँलाई पहिलाको कुरा त थाहा छ, पहिला पनि यस्तै विवादित प्रावधानहरू थिए होइन? म एउटा कुरा के स्पष्ट पारौँ भनेदेखि मान्य मन्त्रीजीले जे कुरा भन्नुभएको छ हिजो पनि थियो भन्नुको मतलब साबिकको अहिलेको जुन मौजुदा गुठी सम्बन्धी ऐन 2033 छ त्यसमा यो कुराहरू पनि थियो भन्न खोज्नु भएको हो कि अथवा पहिले हामीले चाहिँ तयार पारेको प्रस्तावमा यस्तो कुरा थियो भन्न खोज्नु भएको? पहिले नै यो थियो भन्ने कुरा होइन कि, तर पहिले नै ड्राफ्टहरू चाहिँ तयार हुँदै थियो, त्यसको सिलसिलावार रूपमा अहिले प्रस्तुत भएको हो भन्ने मात्र। त्यही हामीले भूमि सम्बन्धी यो गुठी सम्बन्धी ऐन संशोधन गर्नको लागि भूमि सुधार मन्त्रालयले लामो समयदेखि सोचाइ राखेर बेला बखतमा यसमा काम भएर अगाडि बढिरहेको अवस्था हो। तर अब यति हुँदा हुँदै पनि समय भने मतलब कति समय? होइन, यो त मलाई लाग्छ जहाँसम्म प्रकाश सर यो चाहिँ 57-58 सालदेखि नै हामीले गुठी सम्बन्धी ऐनमा संशोधन गर्नुपर्छ, यो चाहिँ समसामयिक बनाउनुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उठ्दै आएको हो। र यो लामो समयदेखि गर्दाखेरि लगभग अहिले आएर यसमा पनि अहिले हाम्रो पनि मलाई लाग्छ लगभग 1-1.5 वर्षदेखि भूमि सुधार मन्त्रालयको कार्यक्रममै पारेर चाहिँ केही ऐनलाई संशोधन गर्ने भन्ने चाहिने कार्यक्रमै लिएर आएर चाहिने हामीले भूमि सम्बन्धी ऐन, जग्गा नाम जाँच ऐन, मालपोत ऐन, भूमि सम्बन्धी ऐनहरूमा चाहिने संशोधन गर्नुपर्छ भनेर हामीले केही संशोधनका खाकाहरू तयार पारेका थियौँ। अब अहिले पछिल्लो समयमा आएर म त अहिले रिटायर भएको 6 महिना नागिसक्यो, अहिले पछिल्लो समयमा आएर जुन यो ऐन आयो आउँदाखेरि चाहिँ मैले अहिले विधेयकमा आउँदाखेरि चाहिँ कतिपय कुराहरू साबिकमा प्रस्ताव गरेका कुराहरूमा केही छलफल भएर उहाँले परिमार्जन गर्नुभयो होला, परिमार्जन भएको अवस्था पनि देखिन्छ। अहिले तपाईँले भर्खरै प्रस्तुत गर्नुभएको क्लिपले के देखाउँछ भनेदेखि चाहिँ यो अहिले जुन प्रस्ताव गरिएको गुठी प्राधिकरण सम्बन्धी राष्ट्रिय प्राधिकरण सम्बन्धी ऐन भनेर जुन आउँदैछ अहिले यसको दफा 22, 23, 24, 25मा गएर केही कुराहरू बढी विवादित देखिएका छन् अहिले आएर यतिखेर। अब मेरो भनाइ के, हाम्रो भनाइ के हो भनेदेखि गुठी सम्बन्धी ऐनलाई हामीले साबिकमा एउटा कुरा हामीले के बुझिदिनु पर्यो भने गुठी सम्बन्धी ऐन 2033बाट अहिलेको रूपमा अहिलेको अवस्थासम्म आइपुग्दाखेरि यसमा समसामयिक सुधार गर्नुपर्ने आवश्यकता चाहिँ स्पष्ट देखिएको हो। यो समसामयिक सुधार अन्तर्गत चाहिँ तपाईँले जुन भन्नुभयो नि 23, 24 अनि 22 देखि नै छ अनि 54, 60 जुन दफाहरू छन् नि त्यो समसामयिक सुधार अन्तर्गत यी दफाहरू पनि पर्छन्, अर्थात् सोझो भाषामा हो प्राधिकरण गठन गर्ने कुराहरू सबै समसामयिक सुधारकै कुरा। समसामयिक सुधार होइन, अब यसो प्राधिकरणै भनेर हामीले नाम त अहिले पछि आएको देखियो होइन। हामीले यो नयाँ राष्ट्रिय प्राधिकरण ऐन भन्ने कुरा प्रस्ताव गरेका थिएनौँ पहिला, यो कुरा चर्चामा पनि आएको थिएन। यो नामसँग ठुलो कुरा पनि भएन। नाम भनेको गुठी संस्थान नै बसिराख्नु अथवा चाहिने राष्ट्रिय प्राधिकरण आउनु अथवा त्यसलाई अर्को कुनै नाम दिएर सञ्चालनमा ल्याउनुको अर्थ खास त्यति फरक छैन। यो कुरा अहिले नयाँ प्रस्ताव गरिएको देखियो। तर गुठी सम्बन्धी ऐनमा जुन भएका साबिकका कुराहरू छन् मैले भने नि 22, 23, 24 लगायतका तपाईँले भनेको 56, 60 दफाहरू जुन अहिले थपिएका छन् अथवा यिनले केही कुराहरू नयाँ व्यवस्था गर्न खोजेको छ। 23ले के भन्छ भने एकचोटि पढेर सुनाउँ। 23ले के भन्छ भने यो ऐन जारी हुनुभन्दा अघि कायम रहेको छुट गुठी र सार्वजनिक गुठी यो ऐन प्रारम्भ भएपछि स्वतः राजगुठीमा परिणत हुनेछ। यो तपाईँहरू हुँदाखेरि पनि यो ड्राफ्ट भइराखेको थियो? यो होइन, ड्राफ्ट भइराखेको थियो। एउटा कुरा के हो भने राजगुठी र छुटगुठी अहिले पनि के अरे गुठी सम्बन्धी ऐनमा प्रावधानको गुठी सम्बन्धी ऐनभित्रै पर्ने जग्गा हो। यो नयाँ किसिमको आएको कुरा होइन। राजगुठी जम्मा गुठी 2 किसिमका हुन्छन्, एउटा राजगुठी छ, एउटा छुटगुठी छ। दुई किसिमका गुठीहरूको प्रशासन गुठीले सञ्चालन गर्दै आइराखेकै छ अहिलेसम्म पनि। यो नयाँ थपिएको नयाँ ल्याइएको व्यवस्था होइन। मैले अहिले देखिरहेको व्यवस्था चाहिँ के हो प्रकाश सर भन्नुहुन्छ भनेदेखि केही कुराहरूमा जस्तो अहिले गुठीहरू भनेका ठाउँ ठाउँमा छरिएर रहेका देशव्यापी रूपमा छन्। मलाई लाग्छ 67-68 वटा जिल्लामा 77 जिल्लामध्ये 67-68 जिल्लामा गुठीको चाहिँ सम्पत्ति छ। गुठीका चाहिँ विभिन्न धरोहरहरू छन्, मठ मन्दिरहरू छन्, पुरातात्विक महत्त्वका वस्तुहरू छन्, विभिन्न विषयहरू छन्। यी कुराहरूलाई चाहिँ उनीहरूले सञ्चालनको जिम्मेवार निकायहरू खडा गर्ने, त्यसपछि गएर त्यो सञ्चालनमा चाहिने उनीहरूको त्यो पारदर्शिता अपनाउने किसिमले कार्यविधि तयार गर्ने
र स्थानीय निकायलाई खास गरिकन गुठीको सञ्चालनमा चाहिँ स्थानीय निकायलाई जिम्मेवार बनाउने भन्ने उद्देश्यबाट चाहिँ नि अहिलेको यो ऐन ड्राफ्ट भएको देखिन्छ। तर अब यसमा यति गर्दा गर्दै पनि केही विषयहरू गुठी भनेको चाहिँ मान्छेको आस्थासँग विश्वाससँग धर्मसँग जोडिएको र गुठी भनेको कसैले दियो होइन, हाम्रा पिता पुर्खाहरूले आफ्नो सम्पत्तिबाट राखिदिएको प्रोपर्टी हो। यो कसैले तपाईँको चाहिने उसमा गरेर दिएको होइन। एउटा व्यक्ति जसले गुठी राख्यो त्यो हजारौँ वर्ष अगाडि राखेको गुठी त्यो व्यक्ति त जमानामा मृतक भइसक्यो। उनको उद्देश्य उनको के अरे चाहनाको विपरीत हुने गरी गुठी संस्थानले अथवा सरकारले त्यसलाई चाहिँ अन्यत्र रूपमा लैजान मिल्छ कि मिल्दैन भन्ने कुरा एउटा विवादको विषय पहिलेदेखि नै रहँदै आएको हो। र अहिले पनि हामी यस कुरामा केमा चाहिँ उसमा छौँ भनेदेखि अहिले यतिखेर देखिएको कुरामा चाहिँ खास गरी गुठियारहरूको हक हितका कुराहरू अब स्वतः राष्ट्रियकरण हुने, उनीहरूका प्रोपर्टीहरू स्वतः राष्ट्रिय प्राधिकरण अन्तर्गत आउने, गरगहनादेखि लिएर सम्पूर्ण कागजातहरू हिजोका जस्तो त्यो सबै या त बदर हुने या त चाहिँ यसमा आउने भन्ने खालका जुन प्रावधानहरू गरिएका छन् यसमा केही कुराहरूको विवाद आएको छ। मलाई लाग्छ अहिलेको नेपालमा आम जनताले निकालेको विरोधको स्वर पनि यसैसँग सम्बन्धित छ। म यसमा आउँछु। म नरोत्तम वैद्यकोमा आएँ। त्यसपछि तपाईँले चाहिँ यो गुठी सम्बन्धी विधेयकलाई चाहिँ कुन रूपमा लिनुभयो? सकारात्मक रूपमा लिनुभयो? मैले यसलाई चाहिँ के भने मैले यसलाई चाहिँ चाइनामा माओ त्से-तुङले सांस्कृतिक क्रान्ति गरेको, चाइनामा सांस्कृतिक क्रान्ति गरेर जुन धर्म संस्कृतिमा त्यो माओ त्से-तुङले आघात पुर्यायो, जसको कारणले गर्दा चाइनाभरि चाहिँ के भने धर्म संस्कृति मठ मन्दिर सब बन्द भयो। त्यसैको फलिफाप अहिले पनि त्यो चाइनाको चाहिँ के भने त्यो उसमा बस्ने मान्छेले पहिला गरेको गल्तीलाई चाहिँ कहिलेकाहीँ रियलाइज गरेको देखिन्छ। अहिले नेपालमा यो गुठी ऐन चाहिँ यो जुन आएको छ, गुठी प्राधिकरणको आएको छ, यो नेपालको परिप्रेक्ष्यमा एउटा सांस्कृतिक क्रान्ति, कम्युनिस्टहरूले गर्न लागेको एउटा सांस्कृतिक क्रान्ति जस्तो मैले फिल गरेको छु। यसले चाहिँ के भने गुठी संस्थानले गुठी जग्गा रैकरमा परिणत गर्न दिएपछि यो आदि जग्गा आदि चाहिँ के भने मठ मन्दिरमा पूजा आजा आरती सब बन्द भयो, तालचा लगायो। अहिले मन्दिर छ, मठ छ, तर चाहिँ के भने तालचा लगाएको छ। त्यो गुठी लोप भयो, धर्म लोप भयो त्यो गुठी जग्गा रैकर गर्दाखेरि। अहिले सेम यही कुरा तपाईँलाई मैले उदाहरणको रूपमा दिन्छु। प्रस्तावनामा के छ? प्रस्तावनामा भनिएको छ गुठीको मूलभूत मान्यता अनुरूप राजगुठी, सार्वजनिक गुठी, निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायको आधारमा गुठी जग्गाको भोगाधिकार रहेका किसान तथा गुठी अधिकार संरक्षण गरी सर्वसाधारणको हित कायम गर्ने सङ्घीय संसदले यो ऐन बनाएको छ। गुठीको लागि होइन, यो गुठीको जग्गा भोगाधिकार गर्नेहरूको लागि हित गर्नको लागि ल्याएको भयो। यो गुठी संरक्षण गर्ने, धर्मलाई संरक्षण गर्नको लागि आएको होइन। त्यसैले यो चाहिँ के भने नेपालको संविधानको मर्म विपरीत छ, यो संघीयताको मर्म विपरीत छ। संघीयतामा के भन्छ? संघीयताको मर्म विपरीत छ भन्ने मतलब के भने संघीयतामा चाहिँ प्रदेशको अधिकार प्रस्त व्याख्या छ, चाहिँ के भने सङ्घको अधिकार प्रस्त व्याख्या छ, चाहिँ के भने प्रदेशको अधिकार प्रस्त व्याख्या छ, स्थानीयको प्रस्त व्याख्या। अब प्रदेशलाई दिएको अधिकारमा अनुसूची 6 मा गुठी व्यवस्थापन गर्ने अधिकार अनुसूची 6 मा दिएको छ। यो अनुसूची 6 लाई लट्याउन पाइन्छ, उसको अधिकार चाहिँ कुण्ठित गर्न पाइन्छ। यो चाहिँ के भने प्रदेश अन्तर्गतको कुरा हो। यो भनेको प्रदेशको अधिकारलाई कुण्ठित गरियो। संविधानको मर्म विपरीत आयो। यो चाहिँ के भने एक किसिमको। तर त्योभन्दा पहिला चाहिँ तपाईँको भनाइ चाहिँ के भने यो कम्युनिस्ट दर्शनबाट प्रेरित भएर आएको छ र यो संस्कृतिमाथि अतिक्रमण हो भन्ने तपाईँको मूल संस्कृतिमाथि अतिक्रमण। यो ऐन हुबहु पास भयो भने अहिले भएको धर्म संस्कृति जात्रा परम्परा, अहिले भएको मठ मन्दिर, अहिले भएको भगवानको पूजा आजा टोटल बन्द हुन्छ। न आरती हुन्छ, न पूजा हुन्छ, के हुन्न। त्यो गुठीको काम त प्राधिकरणले गर्छ नि त, कसरी बताउँछ? प्राधिकरणलाई चाहिँ के भने देखा भन्या के, दीक्षा भन्या के, उसले पूजा भन्या के, उसले के थाहा होला? ऊ त लोकसभा पास गरिरहेको। उसले पशुपतिनाथको पूजा गर्नु पर्यो भने उसले गर्न सक्छ। उसको विधि छ, उसको सिस्टम छ। के प्राधिकरण भयो भने यो पूजा आजा जात्रा पात्रा सबै सकिन्छ। सब भयो। मैले पनि गुठी जग्गा रैकरमा परिणत गरिसकेपछि भएभरको मन्दिरमा पूजा तालचा लगायो। अहिले मन्दिर छ, तालचा लगाएको छ, न पुजारी छ, न पूजा हुन्छ, न आरती हुन्छ। अहिले यो ऐन हुबहु पास भयो भने बाँकी भएको चाहिँ मठ मन्दिर पनि चाहिँ बन्द हुन्छ।
बाँकी भएको चाहिँ पूजाआजा पनि सिद्धिन्छ। अनि यो चाहिँ के भने यो कम्युनिस्टहरूको भाषामा भन्ने हो भने किसानलाई पोस्ने अनि मजदुरलाई पोस्ने भोगाधिकार जसले भोग गरिरहेछ नि उहाँहरूलाई पोस्नको लागि ल्याएको ऐन जस्तो देखिन्छ। म तपाईँकोमा फेरि आउँछु। म मेटमणि चौधरीकोमा आएँ। मान्यजी अब यो के तपाईँ त अब एउटा कम्युनिस्ट पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ, निर्वाचित सांसद हुनुहुन्छ, नरोत्तम वैद्य भन्दै हुनुहुन्छ कि यो कम्युनिस्ट दर्शनबाट आयो र संस्कृतिमाथिको प्रहार हो यो भनेर हो? यस्तो हो। मैले कम्युनिस्टको मेरो आफ्नो ब्याकग्राउन्ड, त्यसका लागि मेरो दृष्टिकोण कहाँ पुग्छ भने जनताहरूलाई न्याय कसरी दिने, जुन सयौँ वर्षदेखि जनताहरूमाथि एक खालको अन्याय छ, थिचोमिचो छ, जबरजस्ती शोषण छ र जनताहरूलाई शोषण गरेर आफू जुन मोज मस्ती ऐस आराम सारा खालको जुन भोग विलासमा केही मान्छेहरू जीवन बाँचिरहेका छन्, त्यसको विरुद्धमा कम्युनिस्ट पार्टी त जान्छ नि। अहिले लगभग 2/3 कम्युनिस्ट पार्टीको सरकार बनेको बेला आफ्नो आइडियोलोजी अनुसार त आफ्नो शासन व्यवस्थालाई अगाडि बढाउँछ नि। कम्युनिस्ट पार्टीको शासन व्यवस्था हुने अनि शोषण गर्ने कुरा, अझै पनि किसानहरूलाई हक नदिने कुरो, अधिकार नदिने कुरा, तमाम प्रकारले तमाम तरिकाले सबै खालका शोषणहरू गरिराख्ने कुरा यो हाम्रो दर्शन यो गुठीमा केन्द्रित हुने हो भनेदेखि चाहिँ यहाँ शोषण भइराखेको छ अथवा शोषकहरू हाबी छन् यसमा शोषण तपाईँलाई म भन्छु। अहिले हाम्रो डाङको जहाँबाट म प्रतिनिधित्व गरिरहेको छु त्यहाँ स्वर्गद्वारी गुठी 1050 बिघा जग्गा छ। त्यहाँ के भइरहेको छ भने त्यहाँका महन्तहरू वर्षभरि जुन 1050 बिघा जमिनका किसानहरूले उनीहरूलाई वर्षमा कुत तिर्छन् र उनीहरूले यति मस्तसँग यति मोज मस्ती तरिकाले बसेका हुन्छन् कि उनीहरूको गाला रातो छ। र यति मात्र होइन, उनीहरूले वर्षभरि जुन किसानहरूबाट प्राप्त गरेका आयस्टलाई बिक्री गरेर अयोध्यामा लगेर कुनै ब्याङ्कमा बैंक ब्यालेन्स गरिरहेको अवस्था छ। त्यसैले महन्तहरू जोगीहरू जो गुठियारहरू जो गुठियारको नाममा शोषण गरिरहेका छन् अनेक। अहिले पनि नेपालकै कन्टेक्स्टको कुरा गर्नुहुन्छ भने 1000 भन्दा धेरै गुठियारहरू छन्। करिब 4,40,000 भन्दा धेरै बिघा जमिन छ भनेपछि जनताहरूलाई अनेक तरिकाले अनेक बहानाले शोषण गर्न त पाइँदैन नि। भनेको मतलब चाहिँ उहाँले अघि जुन भन्यो भने यहाँनिर कम्युनिस्ट आइडियोलोजी प्रिभेल भएको छ भने त्यो चाहिँ हो रहेछ। कम्युनिस्टहरू के भन्छ भने शोषण गर्न पाइँदैन, जबरजस्ती सारा तरिका लगाएर भगवानको नाममा अरू नाममा शोषण गर्न पाइन्छ। माइतीघर मण्डलामा त धेरै मानिसहरू निस्के, ती सबै शोषक रहेछन्। त्योभन्दा धेरै मान्छे भोलि दाङमा निस्किँदैछन्, 10,000 भन्दा धेरै मान्छे दाङमा निस्किँदैछन्। म तयारी गर्दैछु काठमाडौँमा यदि त्यही खालका हडतालमा मान्छे आइराख्यो भने देशभरिबाट 68 भन्दा बेसी जिल्लाबाट मान्छे म यहाँ उतारेर देखाइदिन्छौँ। भनेपछि त्योभन्दा धेरै मानिस, धेरै यो भन्दा त धेरै लाख गुणा धेरै नि। म नरोत्तम वैद्यकोमा आएँ, उहाँको कुरासँग तपाईँ कति सहमत? हेर्नुहोस्, संसारमा जेसुकै ठाउँ जेसुकै कुरा गर्दाखेरि राइट माइन्ड इज राइट प्लेस। उपयुक्त ठाउँमा उहाँले एउटा कुरा त प्रश्नसँग भन्नुभयो नि कि करिब 2/3 मत भएको कम्युनिस्ट नेतृत्वको सरकार छ, त उसले आफ्नो आइडियोलोजी प्रिभेल गर्नु तपाईँलाई के ठुलो होइन? यो कुरासँग चाहिँ के पनि त्यसमा विपत्ति त्यसमा चाहिँ के भने प्रतिपक्ष पनि चाहिँदैन, ऊ पनि चाहिँदैन। 2/3 मतले पेलेर जाने जनताको भावनाको पनि कदर नगर्ने हो भने त यो प्रजातन्त्र भएन नि। उहाँहरूले निर्वाचनमा जितेको हो, कम्युनिजम ल्याएको होइन। भोलि हामी पनि चुनावमा जाउँला, भोलि हामी पनि सरकारमा आउँला, उहाँहरू प्रतिपक्षमा होला। यो प्रजातान्त्रिक तौर तरिकाबाट गएको कुरा हो, यसमा म विवाद गर्दिनँ। तर उहाँको कुरासँग मेरो सहमत नभएको कुरा म तपाईँलाई भन्नु खोजेँ। गुठीमा उहाँले जुन भन्नुभयो मेरो कुरा चाहिँ के भने जहाँसुकै ठाउँमा पनि राम्रो व्यवस्थापन गर्न सक्यो भने जस्तो पशुपतिनाथको मन्दिरमा पहिला चाहिँ के भने भट्ट भण्डारी रही रकमीको ब्रह्मलित थियो। हामी पशुपति क्षेत्र विकास कोषमा पदाधिकारी भएपछि त्यो पशुपतिको भट्ट भण्डारी सबैलाई ह्यान्डसम पारिश्रमिक दियौँ, सुविधा दियौँ, सहुलियत दियौँ, सबै कुरा गऱ्यौँ। अनि त्यो पैसा सबै ब्याङ्किङ गऱ्यौँ। अहिले सबै त्यो पैसा ब्याङ्किङ गर्दा 1 अरब 29 करोड जम्मा भयो। 2068 भन्दा अगाडि बाँडचुँड गरेर खान्थ्यो।
बाँडचुँड गरेर खान्थ्यो। अहिले 1 अरब 29 करोड पैसा ब्याङ्किङ छ तर सुन चाहिँ अठा छ। पहिला मेरो कुरा सुन्नु, यो वर्ष दिनभरिको 9 किलो हुन्छ अस्ति वर्ष आयो रिपोर्ट। त्यो विषयमा चाहिँ विवादको विषय होला, त्यो विषय अतिवादी पनि होला, त्यो विवादको विषय होला, त्यो अब थप नेपाल सरकारले छानबिन गर्ने विषय होला। उहाँले जुन स्वर्गद्वारीको उदाहरण दिनुभयो नि कि महन्तहरूले कसरी आफ्नो मात्रै गाला रातो बनाउने त्यो कुरा नै होइन, कुरा त्यो नै होइन। मैले भन्न खोजेको चाहिँ के भूमि सुधार गर्ने कुरा, मोहीलाई चाहिँ अधिकार सम्पन्न बनाउने कुरा, मोहीको चाहिँ के भने हक अधिकार नखोज्ने कुरामा हाम्रो विवाद छ। हाम्रो विवाद छ यसमा। हामी पनि किसानको अहित चिताउँछौँ, हामी पनि मजदुरको अहित चिताउँछौँ, तर व्यवस्थित गर्नु पर्यो। त्यो चाहिँ के भने गुठी पनि नाश नहुने, धर्म पनि लोप नहुने, चाहिँ के भने व्यवस्थित तरिकाले व्यवस्थित गर्नको लागि त अघि होइन, व्यवस्थित गर्न त अघि टिका सरले भन्नुभयो भने 57-58 सालदेखि नै यो तयारीमा रहेछ, ड्राफ्ट भएर अहिले आइपुगेको रहेछ नि त। तर मेरो भनाइमा तपाईँलाई प्रस्तावना सुनाइसक्यो नि, भोगाधिकार चाहिँ गुठी जग्गा भोगाधिकार गर्नेहरूलाई संरक्षण गर्ने, भोगाधिकार गुठी संरक्षण गर्ने होइन, भोगाधिकार भएकाहरूलाई गुठी संस्थानको जग्गा, त्यो गुठीको जग्गा भोगाधिकार गर्ने किसानहरूलाई संरक्षण गर्नलाई ल्याएको प्रस्तावनामै भन्छ। यो गुठी हिट गर्न आएको हो, यो धर्म संरक्षण गर्न आएको हो, यो प्रस्तावना होइन भने होइन भन्नुहोस्। त्यो त उहाँले प्रश्नै भन्नुभयो नि जनताको सेवा गर्ने हो हामीले। मेरो भनाइमा हामी जनताको सेवक होइनौँ, हामी चाहिँ के भने उहाँहरूले भने जस्तो हामी शोषक हौँ, हामी किसानको हित चिताउँदैनौँ, कुरा त्यसो होइन। कुरा चाहिँ के भने गुठीको जग्गा व्यवस्थापन गर्ने कुरा हो, गुठीको जग्गा सदुपयोग गर्ने कुरा हो, गुठी नाश नहुने, धर्म लोप नहुने गरिकन व्यवस्थापन गर्ने कुरामा, त्यसमा हाम्रो विमति छ। म टिका घिमिरेकोमा गएँ, अलिकति बहसलाई अलिकति अर्को ढङ्गबाट हेरौँ। यो कस्तो भयो भन्दाखेरि अब को शोषक हो को शोषक होइन भन्ने कुराको बारेमा बहसमा गयो भने एउटा टुङ्गोमा नपुगिएला। तर यो विधेयकले चाहिँ एउटा स्वच्छ मनको साथ यो विधेयक आएको छ। तपाईँ त निष्पक्ष हुनु पनि कुनै पार्टीको पक्षमा लाग्नु परेन नि, तपाईँलाई त्यो बाध्यता रहेन। यो विधेयकले त्यसो भन्छ होइन। म एउटा कुरा अघि मैले भन्दै थिएँ, यो विधेयकमा आएका केही कुराहरू नरोत्तम दाइले भने जस्तो गुठीको हित गर्ने खालका बुदाहरू छैनन्। जस्तो उदाहरणको लागि मैले भन्छु तपाईँलाई, त्यहाँ एउटा के भन्छ भनेदेखि यो तैनाथी जग्गा, गुठी तैनाथी जग्गामा चाहिने यो विधेयक जारी भइसकेपछि त्योभन्दा अगाडि बनेका घरहरू रहेछन् भनेदेखि ती घर बनाउनेहरूलाई चाहिँ नि यो जग्गा मालपोत कार्यालयले तोकेको न्यूनतम मूल्याङ्कनको रकम बराबर लिएर दिइनेछ, एउटा दफा छ। अर्को दफामा के भन्छ भनेदेखि रैतानी जग्गामा गुठी र जनताको बिचमा जग्गा बाँडफाँड गरिनेछ र बाँडफाँड गएको 50% जमिन चाहिँ व्यक्तिले न्यूनतम मूल्याङ्कनको 25%मा खरिद गर्न पाउनेछ भनेको छ। भनेपछि बाँडफाँड गर्नुको त केही अर्थ भएन, सोझै उसलाई 25% रकम, न्यूनतम मूल्याङ्कनको 25% रकम लिएर व्यक्तिलाई चाहिने जो जोतिराखेको छ, जो मोही भएको छ उसैलाई दिए भयो। यसको आशय के गर्छ भनेदेखि म एउटा कुरामा चाहिँ केमा चाहिँ छु भने अघि दाङको मान्यज्यूले पनि उठाउनु भयो, मैले दाङको स्वर्गद्वारी गुठीको मेरै संयोजकत्वमा एउटा समिति गठन गरेर हामीले 3 महिना अध्ययन गरेर एउटा प्रतिवेदन बुझाएका छौँ। दाङको जुन 1050 बिघा जग्गा छ त्यो स्वर्गद्वारीको महाप्रभुले खरिद गरेको जग्गा र दाङको चाहिँ हामीले त्यतिखेर जाँदाखेरि त्यहाँका किसानहरूसँग 5 तहमा 5 ठाउँमा चाहिँ जहाँ उहाँहरूको अलिक बढी चाहिने उपस्थिति छ त्यहाँ गएर अन्तर्क्रिया गरेर हामीले एउटा प्रतिवेदन बुझाएका छौँ। यो प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनमा हाम्रो मन्त्रालयले गठन गरेका थियो। संयोजक म थिएँ, सिडिओ साहब त्यहाँको सदस्य हुनुहुन्थ्यो, अरू साथीहरू सदस्यहरू हुनुहुन्थ्यो। एउटा कुरा के चाहिँ होइन भनेदेखि म चाहिँ अलिकति एउटा कुरामा के म राजनीतिक रूपमा बोलिराखेको छैन, तर मैले आफैले फिल्डमा देखेको भोगेको कुरा के हो भन्नु छ भने अहिलेको स्वर्गद्वारी गुठी जुन छ 1050 बिघा जग्गा हुँदाहुँदै पनि त्यसको आयस्ता एकदम कम छ, छँदै छैन, आयस्ता छैन। जुन बुझाउनु पर्ने आम्दानी हुनुपर्ने, जुन बुझाउनु पर्ने कुतबाली हो त्यो कुरा बुझाइराखिएको अवस्था छैन। कहाँ जान्छ हेर्नुहोस् है, छैन छैन त्यो होइन, बुझाइकन व्यक्तिले नबुझाइदिइसकेपछि पहिला त व्यक्तिले बुझाएर आश्रममा जम्मा भएर त्यो पैसा कहाँ गयो भन्ने प्रश्न एउटा हुने भयो। यसमा नि जस्तो अहिले प्राधिकरण गठन गर्ने, प्राधिकरणले चाहिँ व्यवस्थापन गर्ने भनेर भनिएको छ नि, हो अब त्यसपछि आउँछ एउटा लाइनमा आउँछ, अब आउँछ। अब के कसरी आउँछ जस्तो मलाई लाग्छ भनेदेखि यो विषयमा चाहिँ कि अब
भूमि सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार जग्गा जोत्नेलाई चाहिँ जो मोही कायम भएको छ कानुन अनुसार मोही कायम भएकालाई 50% जग्गा दियो भने 50% जग्गा त के अरे सम्बन्धित मन्दिरहरूले आफ्नो इच्छाअनुसार काम गर्न पाए नि त, भोग गर्न पाए नि त, त्यसको बाली नाली आयस्थाहरू खान पाए नि। अहिलेको अवस्था के छ प्रकाश सर भन्नुहुन्छ भने मैले बुझेअनुसार चाहिँ नि भन्नलाई भनिएको छ, हामीले जसरी व्याख्या गर्दा पनि भयो त्यसमा केही आपत्ति भएन। हामी कुनै के बादमा आग्रह नराखिकन स्वतन्त्र रूपमा भन्ने हो भनेदेखि अधिकांश मठ मन्दिरहरूको अवस्था चाहिँ नि अहिले दयनीय छ, निश्चित दयनीय छ। र धेरै मठ मन्दिरहरूमा चाहिँ नि उहाँले भनेको जस्तो या त तालचा लागिसकेको छ या त तालचा लाग्ने अवस्थामा छ। मैले भन्न खोजेको दाताले राखेको सम्पत्तिको यसमा जनताको पनि विरोध गर्न भएन, किसानहरूमाथि जो आम पीडित शोषित जनताहरू छन् उनीमाथि पनि न्याय गरिनु पर्यो र जुन स्थापित मठ मन्दिरहरू छन् धर्म संस्कृति रीतिरिवाज छ त्यो पनि निरन्तर रूपमा निर्वाध रूपमा चल्छ। यो विधेयक पास भयो भनेदेखि चाहिँ उहाँले जुन भन्दै हुनुहुन्छ कि धर्म संस्कृति माथिको प्रहार हो यो चाहिँ सकिन्छ। नरोत्तम दाइले भन्नुभएको जस्तो पुरै यो अहिले ऐन आयो र यो प्राधिकरणको व्यवस्थापना भयो भनेदेखि सबै मठ मन्दिरहरू बन्द हुन्छन् भन्ने कुरामा पनि म दाइको भनाइसँग सहमत छैन हैन। यो अघि मैले सुरुमै भनेको थिएँ नाम परिवर्तन भएर आउँदैमा गुठी संस्थान रहनु र प्राधिकरण रहनुले चाहिँ खासै अन्तर पार्दैन, उनीहरूले गर्ने क्रियाकलाप के हो त्यसमा भर पर्ने कुरा हो। अब मेरो बुझाइमा के हो भन्नुहुन्छ भने केही दफाहरूमा जस्तो स्थानीय जात्रा मठ मन्दिरहरूका विषयमा केही कुराहरूमा चाहिँ छलफल नभइकन स्थानीय गुठियारहरूको धारणा नबुझिकन ल्याइएको जस्तो चाहिँ अहिले देखिएको छ हैन केही बुदाहरूमा। तर हामीले भन्न खोजेको कुरा के हो भने यो ऐन एकदमै प्रतिगामी छ, यसले सबै मठ मन्दिरहरू बन्द गर्छ भन्ने कुरा पनि होइन। यो ऐन आइसकेपछि चाहिँ नि पुरै के अरे दाङको मान्यज्यूले भने जस्तो गरेर पुरै कृषकमुखी हुने पनि यो अवस्था होइन। यो ऐनले यो कुरा दिँदैन। म मान्यज्यूकोमा आएँ। अब यो एउटा कुरा के आयो भने मान्यज्यू जस्तो यहाँ एउटा दफा 54लाई एकछिन हेर्ने हो भने हक समाप्त हुने भन्ने दफा त्यहाँनिर लेखिएको छ। त्यसले के भन्छ भने यो ऐन प्रारम्भ हुनु अघि नै कुनै समझदारी पत्र, सहमति पत्र, दान पत्र, रोक्का, खड्ग निशान, सनद, सवाल जस्ता जुनसुकै प्रकारका लिखित कुनै अदालतबाट भएका फैसला, आदेश, मिलापत्र, निर्णय वा अन्य कुनै पनि लिखत वा परम्पराको आधारमा गुठीको जग्गा, घर, पसल, पार्टी, पौवा आदि बहालमा पाएको भू बहालवाला र बहालवालाको हक यो ऐन प्रारम्भ भएपछि स्वतः समाप्त भई त्यस्तो जग्गा, घर, पसल, पार्टी, पौवा आदिमा प्राधिकरणको हक कायम हुनेछ भन्छ यसले। स्योर। अनि त्यसपछि सँगै अर्को उसमा के भन्छ भने गुठी संस्थानले कुनै अवधि तोकी करार वा कबुलियत गरिदिएकोमा सोही करार वा कबुलियत बमोजिम हुनेछ भनेर पनि भन्छ यसले हैन। अब यसले चाहिँ एक खालको कन्फ्युजन नि तपाईलाई हक समाप्त हुने भनेर हिजो जेसुकै पाएको भए पनि तिमीसँग अब के पनि रहेन भन्दाखेरि त मान्छे त बेगर भयो नि त। नै यस्तो हो जस्तै मैले कुनै चिजलाई उपयोग गरिरहेको छु त्यो चिज तपाईँमा ट्रान्सफर हुने बित्तिकै मेरो हक त सकिन्छ नि। त्यो त संसारभरिका मान्छेले जान्ने कुरा हो, सामान्य मान्छेले पनि यो कुरा बुझ्नुपर्छ। अब प्राधिकरणमा अहिले हजारौँको सङ्ख्यामा धेरै सङ्ख्यामा जुन गुठीहरूको सङ्ख्या छ त्यसले प्राधिकरणमा ल्याइसकेपछि अथवा एउटा अम्ब्रेलामा ल्याइसकेपछि त्यसको हक कायम भइराख्ने कुरा हुन्छ र? त्यो त हुँदैन। त्यस कारणले यो भनेको यो दफा ठिक छ, यसले अन्याय गर्दैन। ठिक छ नि, प्राधिकरण बन्छ, प्राधिकरण बनिसकेपछि प्राधिकरण त बन्छ तर प्राधिकरणले फेरि एउटा त्यो कमिटी बनाउँछ, त्यो त फेरि कमिटी बनाउँछ, नियुक्ति गर्छ, समिति बन्छ, सारा चिज गर्छ नि। यसमा त क्लियर त्यो अहिले पनि त विभिन्न मन्दिरहरूमा मठ मन्दिर सञ्चालन गर्न विकास समिति आदि इत्यादि छ नि, त्यो मार्फत चल्छ नि त। त्यहाँ पनि राजनीतिक नियुक्ति नै त छ नि। लोकल गभर्नमेन्ट पनि छ, यो पनि हामीले त्यो लोकल गभर्नमेन्टको उहाँले प्रश्न उठाउनुभयो प्रदेशको अधिकार खोसेर लियो भनेर। कसरी खोसिया छ? यहाँ त प्रदेश प्राधिकरण पनि बनाउने कुरा गरिया छ। अझ प्राधिकरण बनाएर प्रदेश सरकारलाई झन् स्ट्रङ बनाउने प्रयास गरेको छ। त्यस कारणले यसले प्रदेशको हकलाई कुल्चिने काम पनि गरेको छैन। त्यसपछि जुन छ मुनि थुप्रै खालका असङ्ख्य को सङ्ख्यामा रहेका जुन छ, अब यो बनाइराख्ने कुरा हुन्छ त? अब यसैको नाममा शोषण भइरहेछ भन्ने फिलिङ हामीले गरेका छौँ। रिडिङ हाम्रो त्यो छ भने त्यसले कायम राखिराख्ने कुरा हुन्छ। जस्तै म उदाहरणको लागि स्वर्गद्वारकै कुरा गर्छु। 1050 बिघा जग्गासँग करिब 1.5 लाख जनताहरू जोडिएका छन्। 1.5 लाख जनताहरू जोडिसकेपछि त्यसको लिडरसिप
त्यो स्वर्गद्वारी गुठीले गरिरहेको छ भन्ने 1.5 लाख जनताहरू एकातिर, स्वर्गद्वारी गुठी अर्कोतिर। भनेपछि यस्ता गुठीहरू त हजारौँको सङ्ख्यामा छ। म तपाईँलाई एउटा उदाहरण भन्छु। दोलखामा एउटा गाविस छ, त्यो गाविसमा 1 इन्च 1 टेप जमिन पनि जनताहरूको नाममा छैन। भने त्यो ठाउँमा पहिले गुठी बन्यो या जनताहरूको बसोबास थियो? पहिले त जनताहरूको बसोबासै थियो नि। तर जनताहरू अनेक तरिका अपनाएर तत्कालीन शासन व्यवस्थाका नियम कानुनको सहायता लिएर सबै जनताहरू बसेको ठाउँलाई गाउँपालिकालाई नै गुठी बनाइदिए। भने त्यस बेला मान्छेहरूले आफूलाई जमिनदार बनाउनको लागि या पञ्चायतले आफ्ना विङ्सहरूलाई गाउँ गाउँ फैलाउनको लागि यो गुठी निर्माण भएको हो। हामीले यसलाई यसरी बुझेका छौँ नि। त्यस कारणले अहिले लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्थामा अझै पनि सामन्तको नाममा, सामन्त पोस्ने नाममा गाउँ गाउँमा गुठी बनाउने, गाउँ गाउँ गुठी बनाएर जनताहरूमाथि शोषण गर्ने कुरा त बेठिक तरिका हो नि। त्यस कारणले यो शासन व्यवस्था र अहिलेको गुठीको जुन व्यवस्थापन भएको छ अहिले छ त्यो त मेलै खाँदैन, म्याचिङै हुँदैन। त्यस कारणले गाउँ गाउँमा भएका गुठी, हजारौँको सङ्ख्यामा भएका गुठी नाश गर्नै पर्छ। र जहाँसम्म हाम्रो मान्यजीले कुरा उठाउनु भएको छ, यसले धर्म, संस्कार, संस्कृतिले कुनै पनि हालतमा नाश गरेन। अब हामी टोटलै यसलाई गभर्मेन्टको लेभलबाट, गभर्मेन्टको दायित्वभित्र ल्याउँदैछौँ। अब स्वर्गद्वारी गुठीको जति कर्मचारीहरू छन् गभर्मेन्टबाट स्यालेरी खुवाउने, तलब खुवाउने, त्यसको गभर्मेन्ट लेभलबाटै व्यवस्थापन गर्ने। काठमाडौँमा थुप्रै खालका गुठीहरू छ, त्यो गुठीलाई लोकल लेभल या सेन्ट्रल लेभल, फेडरल लेभलबाटै त्यसको म्यानेज गर्ने। यसो गर्न सकियो भने किसानहरूमाथि जुन भइरहेको शोषण छ त्यो त समाप्त भएर जान्छ। हजुर मान्यजी, अब कुरा सुन्दाखेरि त बडा मिठो हाम्रो मान्यजीले कुरा गर्नुभयो। होइन, न्यायको सिद्धान्तमा चाहिँ के भने न्याय गरेर मात्रै पुग्दैन, न्याय पाउनेले पाएको आभास पनि हुनुपर्छ। भल्ला त्यो मुद्दा आफू हारोस्, न्यायाधीशले न्याय त गरेको थियो भन्ने हुनुपर्छ। न्याय गरेर मात्रै पुग्दैन, न्याय पाउनेले पाएको आभास पनि हुनुपर्छ। भल्ला ऊ हारोस्। मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के भने यो गुठी प्राधिकरणको सम्बन्धमा चाहिँ के भने यो अहिलेको लिच्छवीकालीन इतिहासदेखि आइराखेको कुरा। यो चाहिँ के भने यो गुठी भन्या चाहिँ के भने प्राचीन स्मारक संरक्षण ऐन 2034 भन्या जस्तै प्राचीन स्मारक संरक्षण ऐन 2034 यो चाहिँ के भने पुरातत्व विभागको कुराहरू गर्दाखेरि चाहिँ त्यो चाहिँ यसलाई बेरुप पारेमा, यसलाई नाश पारेमा, यसलाई चाहिँ के भने यताउता पारेमा, तलमाथि पारेमा 2 लाख जरिमाना, 2 वर्ष कैद या दुईटै सँगै हुनेछ। यस सरकारले चाहिँ मास्न पाइने होइन। एउटा कुरा सरकारले चाहिँ मास्न पाइने त्यसो कुरा हो। इतिहास पुरातत्वै हो। त्यसै मैले तपाईँहरूलाई यहाँ चाहिँ उहाँले भने मैले के कुरा बुझेँ भने नि, जस्तो गुठीको ठाउँमा प्राधिकरण हुने भयो र व्यवस्थित हुने भयो, सरकारको मातहतमा आउने भयो, पारदर्शी हुने भयो। मैले अघि पनि भनिसकेँ, प्राधिकरण बनाउने नामको सम्बन्धमा मेरो आपत्तिको कुरा होइन, यसको कन्टेन्टसँग आपत्ति, नामकोसँग आपत्ति होइन। प्राधिकरण बनाउला या अर्को भाषा राख्ला त्यसमा मलाई के भन्नु छैन। तर कुरा के त भन्दा यसको मुख्य कन्टेन्टको कुरा, यसले चाहिँ के भने धर्म संस्कृतिलाई चाहिँ बचाउँछ कि बचाउँछ? तपाईँलाई सबैभन्दा बढी मन नपरेको दफा चाहिँ कुन? मन नपरेको त सुरुमै भनिसकेँ, प्रस्तावना के भने किसान पोस्ने किसिमको छ। यो चाहिँ के भने भोगाधिकारलाई पोस्ने किसिमको प्रस्तावनै चाहिँ के भने यो फेर्नुपर्छ होइन, यो नचाहिँदो कुरा। त्यसैले मेरो भनाइमा धर्म नाश होइन, गरिब किसानलाई पोस्ने कुरा त राम्रो कुरा हो नि। त्यहाँदेखि यो कुरा त्यसरी हुँदैन। अनि चाहिँ धर्म संस्कृति चाहिँ लोप भए पनि हुन्छ, टाल्चा लगा पनि हुन्छ, भन्छ भने मलाई के भन्नु छैन। अब नै सबै नै त्यो किसानलाई नामसारी गरिदिनुहोस्, मलाई के भन्नु छैन। तर होइन, मलाई एउटा कुरा बताइदिनुहोस् त, गुठीबाट प्राधिकरणको मातहतमा आयो भने धर्म संस्कृति कसरी मासिन्छ? यसमा चाहिँ के भने यो चाहिँ जुन मैले भने तपाईँलाई जस्तो मलाई सामान्य कुरा मेरो भनाइ मतलब यो विषयमा इतिहासदेखि गुठी चलाउँदै आएको मान्छेसँग पनि राय, सल्लाह, सुझाव सबैको भावनालाई प्रतिनिधित्व गरेर आउनु पर्थ्यो। त्यो एउटा पार्ट उहाँहरूले चाहिँ के भने टिमुल गरेपछि जनताले थाहा भयो, जनता मुड लिएर आयो होइन। त्यो एउटा असहमतिको बिन्दु हो। तर मेरो भनाइ चाहिँ के भने त्यो कुनै पनि ऐन, कुनै पनि कानुन चाहिँ जनतालाई लाद्न पाइन्न।
जनताको पनि भावनाको कदर गरेर ल्याउनु पर्छ। छलफल हुनुपर्छ। छलफल त अब संसदमा हुन्छ नि, तपाईँको प्रतिनिधि हुनुहुन्छ। त्यसरी कहाँ हुन्छ? जो भिक्टिम छ उसँग छलफल नगर्ने होइन। अनि संसदमा त छलफल हुन्छ नि त। संसदमा त DTI ले उहाँले भनिसके नि। संसदमा को छ? तपाईँहरू छ नि। मेरो भने मतलब DTI ले पेलेरै जाने हो हामी, उहाँले भनिसक्नुभयो। त्यो त हामीले जित्या हौँ, हामीले शासन गर्ने नै हो, उहाँले भनिसक्यो। त्यो त के उहाँले भनिसकेपछि त्यसमा त तपाईँहरूले अर्को कुनै अप्सन त छैन। यो कुरासँग मेरो असहमति चाहिँ के भने, मेरो असहमति चाहिँ त्यो जो गुठियार हो, जो इतिहासदेखि गुठी चलाउँदै आएको छ, त्यसको पनि भावनाको नेतृत्व गर्नुपर्छ। मैले अरूसँग पनि छलफल होइन, मलाई तपाईँलाई यसबारेमा जानकारी छ, त्यस कारणले मैले जान्न खोजेको, चाहिँ नजानेरै जान्न खोजेको। यो गुठीबाट प्राधिकरणमा आएपछि मानौँ यहाँ इन्द्र जात्रा चल्छ, त्यहाँ बिस्केट जात्रा चल्छ, त्यहाँ रातो मच्छिन्द्रनाथको जात्रा चल्छ, उहाँले अघि भनिहाल्नुभयो दाङको स्वर्गद्वारीको कुरा गरिहाल्नुभयो। भनेको हाम्रो देशमा त विभिन्न, काठमाडौँमा मात्र होइन नि, देशभरि नै छ नि त गुठी। तपाईँलाई मैले प्रश्न अघि पनि भनिसकेँ, अहिले पनि भन्छु, नेपालको संविधानमा सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय सरकारले के गर्ने प्रश्न लेखेको छ। होइन, तपाईँले अनुसूची 6 मा हेर्नु, संविधानको अनुसूची 6 मा यो गुठी व्यवस्थापन गर्ने अधिकार चाहिँ प्राधिकरणको, अनि प्राधिकरणको अधिकार चाहिँ के भने त्यो सङ्घले हस्तक्षेप गर्न पाइन्छ। तपाईँ हेर्नुहोस्, पशुपतिनाथको मन्दिर चाहिँ के भने सङ्घ अन्तर्गत छ, गुठी व्यवस्थापन गर्ने अधिकार चाहिँ के भने प्रदेशलाई छ, अनि प्रदेशको अधिकार खोज्न पाइन्छ। तर त्यो गुठीको पनि समस्या रहेछ। अघि टिका सरले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो कि त्यो स्वर्गद्वारीकै उदाहरण हो, त्यहाँ जति आम्दानी हुनुपर्ने थियो त्यति नहुँदो रहेछ। त्यो पशुपतिमा पनि होला, त्यो अन्यत्र मन्दिरमा पनि होला नि त। मेरो आशय चाहिँ के भने, मैले भने तपाईँलाई अघि पनि भनिसकेँ, यो प्रदेशको कार्यक्षेत्रभित्र पर्ने कुरा, यो प्रदेशले बनाउनु पर्ने कुरा। नाम के राख्ने मलाई विवादको विषय होइन, व्यवस्थापन गर्ने कुरामा मेरो विवादको विषय। प्रदेश प्राधिकरण व्यवस्थापन गर्ने कुरामा, राम्रो व्यवस्थापन गर्ने कुरा, गुठी व्यवस्थापन गर्ने कुरामा मेरो विवादको विषय। अब यो प्रदेश प्राधिकरण गठन भएपछि त हुन्छ नि। पहिला मेरो कुरो सुन्नु त, यो चाहिँ के भने कार्यक्षेत्र मिचेर आएको देखिन्छ। अनुसूची 6 मा यो प्रदेशको कार्यक्षेत्रभित्र पर्छ। यो प्रदेशको कार्यक्षेत्र चाहिँ सङ्घले मिच्न पाइन्छ, एकले अर्काको कार्यक्षेत्र मिच्न पाइन्छ? पाइँदैन। मैले चाहिँ के भने स्थानीय निकायको अधिकार मैले खोज्न पाइन्छ? तर यो सङ्घीय ऐन नबनिकन त प्रदेशले कसरी काम कुरा त्यस्तो होइन। त्यसमा प्रष्ट व्याख्या छ अनुसूची 6 मा, तपाईँले हेर्नुहोस्। म एकैछिन हाम्रो मान्यजीको आएँ। मान्यजी यो के, यो मिचेकै हो? उहाँले जुन स्ट्रेस अनुसूची 6 को कुरा गरिराख्नु भएको छ नि, प्रदेशको अधिकार सङ्घले मिचेकै हो, यो मिच्ने बानी त लागेको छ। अब म तपाईँहरूलाई, अब मान्यज्यूले धेरै कुरा गर्नुभयो, तर यो विधेयक अब सारा संसारभरिका जनताले थाहा पाउने गरी म यो देखाएरै भन्छु, यो विधेयकमा प्रदेश प्राधिकरण बनाउने कुराको ग्यारेन्टी गरेको छ। भन्नाले प्रदेशमा पनि प्राधिकरण बनाउने। तर उहाँको त्योभन्दा अगाडि नै उहाँको प्रश्न छ, त्योभन्दा अगाडि नै यो व्यवस्थापन गर्ने काम चाहिँ प्रदेशको हो, यो सङ्घको होइन भन्दै हुनुहुन्छ उहाँले। सङ्घ पनि त सरकार हो नि, सबैलाई होल्ड गर्ने, सबैलाई छत्र छायामा राख्ने सरकारी त्यो छ। मैले तपाईँलाई बुझाउन खोजेको त्यस कारणले प्रदेश चाहिँ स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न हुने हो भने प्रदेश अहिले स्वतन्त्र होइन भने अहिले केही पनि छैन। अहिले त प्रधानमन्त्रीले चाहिँ के भने त्यो मुगलिनमा भनिसक्नुभयो, के हो चाहिँ के भने यो चाहिँ प्रदेश भने चाहिँ सङ्घको इकाइ मात्रै हो भनिसक्यो उहाँले। यो त दाजु जिल्ला विकास समिति मात्रै हो प्रदेश भने, अधिकार सधिकार नभए डाँट साट नभएको बाघ जस्तो मात्रै, त्यो अधिकार केही नदिने। तर संसारभरि चाहिँ के भने प्रदेश भने चाहिँ अधिकार सम्पन्न। अब तपाईँहरूको यसो गरौँ त, ल प्रदेशको अधिकार मिचिया हो भने अब तपाईँहरू के गर्नुहुन्छ? होइन, अब हामी प्रदेश नम्बर 3 को त तपाईँ हामी त आफ्नो किसिमबाट प्रदेशमा लाग्छौँ, आफ्नो किसिमबाट। त्यो भने के आफ्नो किसिमबाट लाग्छौँ भने मतलब के? आफ्नो किसिमबाट। अब मैले बजेट चाहिँ के भने सार 1 गते बजेट पास हुँदैछ हाम्रो सङ्घमा, हामी यो विषयमा यो गुठी विधेयकको बारेमा तपाईँहरूको स्ट्यान्ड के हुन्छ? होइन, हामी यसको एकदम विरोध गर्छौँ, एकदम विरोध गर्छौँ। यो प्राधिकरण बनाउने कुरामा विवाद छैन हाम्रो, गुठी जग्गा व्यवस्थापन गर्ने कुरामा विवाद छैन। त्यो प्रस्तावनामा तपाईँले प्रश्न उठाउनु भयो होइन? यसमा हामी छलफल गर्न सकिन्छ। प्रस्तावना गुठी यो प्राधिकरणको सवाल, व्यवस्थापन गर्ने सवालमा हामी छलफल गर्न सकिन्छ। तर चाहिँ के भने प्रस्तावना कन्टेन भन्छ नि,
भोगाधिकार पाएकाहरूले यो प्रस्तावनाको बारेमा जुन प्रश्न उठाउनु भयो यो भोगाधिकारको सन्दर्भमा यो यो प्रस्तावना ल्याइएको छ नि योमा कम्युनिस्ट आइडियोलोजीबाट हेर्दा यो प्रस्तावना त 100% ठिक छ तर उहाँले अघि भन्नुभयो नि तपाईँले चुनाव जित्या हो नै उहाँ त अब कुन राजनीतिक दलमा अब हुनुहुन्छ बोलीबाटै बुझ्नु होला नेपाली कांग्रेस होइन बुझे त्यसैले अब कांग्रेसका साथीहरूलाई यस्तो प्रस्तावना त पस्ने कुरै हुन्न नि यदि यही प्रस्तावना दुईटैलाई पचेको भए हामी एउटै पार्टीमा हुन्थ्यौँ हाम्रो दुईटैको दृष्टिकोण एउटै हुन्थ्यो त्यसकारणले यो प्रस्तावना मेरो लागि सिङ्गो नेपाली जनताहरूको लागि 4,40,990 गुठी किसानहरूको लागि यो प्रस्तावना साह्रै राम्रो छ यसमा कुनै करेक्सन हुँदैन तर मैले अझै मात्र सुन्ने थिएँ प्रचण्डजीको सवालमा कि सरकारले यस्ता विधेयकहरू चाहिँ हतारमा ल्याएको छ यसमा छलफल संवाद गर्न जरुरी छ सम्बन्धित पक्षहरूलाई पनि संवादमा ल्याउन जरुरी छ भनेर त्यसैले त आज हामी दुईजनालाई उभ्याएर छलफल गराउँदै हुनुहुन्छ त्यो प्रस्तावनाको सवालमा अब तपाईँहरू अलिकति कम्प्रोमाइज गर्न तयार हुनुहुन्छ प्रस्तावनाको सवालमा त कम्प्रोमाइज हुँदै हुन्न नि मानिस त उत्रिया देख्नुभयो तपाईँले योभन्दा धेरै मान्छे जनताहरू भोलि निस्किँदै छन् यो त थोरै कति हजारको सङ्ख्यामा 1500को सङ्ख्यामा भोलि 10,000 20,000को सङ्ख्यामा एउटा जिल्ला एउटा क्षेत्रमा निस्किँदैछन् अझ 68 जिल्लामा जो गुठियार पीडित किसानहरू छन् उहाँहरू त आउन बाँकी नै छ नि देशभरिबाट टेलिफोन ठिक सर अब जुन मान्यजीहरूको जुन बहस हो नि यो बहसमा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ यसको सबैभन्दा ठुलो डिफेक्ट चाहिँ के देख्नुभयो र राम्रो पक्ष के देख्नुभयो होइन मैले मान्यजीहरूको कुरा सुन्दाखेरि उहाँहरू अब आफ्नो जस्तो उहाँले प्रस्तावनामा निकै ठुलो असहमति राख्नु एउटा कुरा के हो भनेदेखि प्रस्तावनामा वास्तवमै यो जनताको यो गुठी सम्बन्धी विधेयक भनेको धर्म संस्कृतिसँग सम्बन्धित विधेयक हो यसले जनताको कृषक मजदुरहरूका कुराहरू उठाउने विधेयकहरू अरू हुन्छन् होला हैन अब गुठीको सम्पत्तिलाई व्यवस्थित गर्ने र गुठीका परम्परा संस्कृति रीतिरिवाजहरू सञ्चालन गर्ने कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरालाई पनि यो आधारित भएर यो ऐन आएको तपाईँलाई एकै मिनट यहाँ रोक्यो भने यो गुठीको सम्पत्तिको सन्दर्भमा चाहिँ अपचलन भएका कुराहरू पनि बारम्बार चर्चामा आइरहेका छन् अस्ति मन्त्रीजीले पनि त्यो बोल्दै हुनुहुन्थ्यो त्यो त्यस्तो कुराहरू छन् होइन अपचलन भन्दाखेरि चाहिँ प्रशस्त मात्रामा गुठीका सम्पत्तिहरू अपचलन भएका छन् धेरै त्यो त छन् होइन कि अत्याधिक सम्पत्ति गुठीको अपचलनै भएको छ मैले कुनै पनि गुठी जग्गाहरूबाट अहिले गुठीका सम्बन्धित निकायले मठ मन्दिरले पाउनुपर्ने चाहिने कुत बाली तिरो जे छ त्यो पाइराखेको अवस्था छैन कुनै धेरै जसोमा कुनै पनि नभनौँ कुनै त भन्न अति काठमाडौँमै पनि काठमाडौँमा तपाईँ एउटा कुरा भन्नुहोस् तपाईँको तिर्नुपर्ने तिरो कुत कसैलाई जग्गाको बाँडफाँड गर्नु पर्यो अंशबन्डा गर्नु पर्यो बेच्नु पर्यो भनेदेखि 10 वर्षमा गएर चाहिँ तिरो तिर्छ कति ठाउँमा तिर्दैनन् कति ठाउँमा तपाईँको बाली जुन जिन्सीमा तोकिएको छ कुद बाली भनेर बुझाउनु पर्छ अन्न बाली नै बुझाउनु पर्छ त्यो बुझाएका छैनन् र गुठीको सम्पत्ति चाहिने अपचलन भएको कुरामा त कुनै विवादै छैन तपाईँको कहीँ गए हेर्नु भने त हजारौँ त नभनौँ सयौँ बिघा जग्गाहरू चाहिने अपचलनमा परेका छन् म एकैछिन हाम्रो नरोत्तम मान्यजीकोमा आएँ अब के भन्नुहुन्छ हैन मैले त उहाँको कुरासँग चाहिँ कतिपय कुरा चाहिँ अपचलन भएको छ यो अपचलनको सन्दर्भमा चाहिँ अपचलन भएको छ व्यवस्थापन गर्न जानिराखेका छैन त्यो चाहिँ के नजाने कि नजानेको नजानेको भन्छु मैले व्यवस्थापन गर्न नजानेको भन्छु मैले तपाईलाई व्यवस्थापन गर्न नजानेको भनाइ मतलब चाहिँ के हैन त्यति छुट किन दिनु पर्यो त्यो किन वर्षौंदेखि मल्लकालदेखि लक्ष्मीकालदेखि चलाउँदै आएको गुठीको व्यवस्थापन गर्न नजाने भन्ने तपाईले मैले भन्न खोजेको कुरा चाहिँ के भने पहिला मूल मर्मलाई समाउनु पर्यो मूल मर्म भने के भने धर्म संस्कृति गुठी नाश नगर्ने धर्म लोप नगर्ने मूल मर्म आउनु पर्यो तर त्यो गुठीले व्यवस्थापन त गरेर रहेछ मूल मर्मलाई छुनु पर्यो यसमा यो प्रस्तावना अधिकांशले व्यवस्थापन राम्रो गरेर रहन्छन् तिर्नुपर्ने कुद तिरेका रहन्छन् भन्नुको मतलब त्यहाँ सरकारले हस्तक्षेप गर्नुपर्ने बेला त त्यस्तो कुरा होइन भने मैले भन्नु खोजेको चाहिँ के भने मैले देखेको कुरा चाहिँ गुठी संस्थानमा प्रशासक भएर आएको कुरा पदाधिकारी भएर आएको कुरा यो राजनीतिक चाहिँ के नियुक्ति गर्ने प्रथा राख्नु यो पशुपति विकास कोषमा लुम्बिनी विकास कोषमा त्यो चाहिँ के भने राजनीतिक नियुक्ति गर्ने प्रथा राख्नु यसलाई स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न बनाउने त्यसमा विज्ञहरू राख्नु पर्यो अहिले पशुपति विकास कोषमा लुम्बिनी विकास कोषमा त सबै ठाउँमा गुठी संस्थान छ नि गुठी संस्थानमा यो भएन यो चाहिँ के भने कार्यकर्ता पोस्ने भयो कांग्रेस आयो कांग्रेसको कार्यकर्ताले आयो कम्युनिस्ट आयो कम्युनिस्टको कार्यकर्ता आयो राप्रपा आयो राप्रपाको कार्यकर्ता आयो
त्यो मान्छेलाई पशुपति के गुठी संस्थान के लुम्बिनी के उसलाई त पावर इन्जोय गर्न आएको हो, मोटर चढ्न आएको, पुरानो मोटर थन्काउने नयाँ मोटर चढ्ने पावर इन्जोय गर्न आएको। अनि त्यो उसले काम गर्न आएको होइन कि मैले देखेको कुरा चाहिँ अब त्यहाँ चाहिँ के भने राइट माइन्ड इज राइट प्लेस भयो भने चाहिँ के भने काया पलट गर्छ त्यसले फेरि। ठिक छ, म फेरि टिका सरकोमा गएँ। अब तपाईँले अघि जुन भन्दै थियो नि अधिकांशले कुद पिर्दैन, त्यसपछि होइन बाली बुझा गुठीको जुन मेरो भनाइ अघि पनि मैले भने गुठीको जुन उद्देश्यले राखेको छ जनताले जग्गा कमाउने नि हो, कमाउने जोत्ने भनेको जनताले नै हो। तर उनीहरूले जुन दिनुपर्ने कुद बाली हो त्यो समयमा गुठीलाई नबुझाउँदाखेरि गुठीको चाहिने अवस्था नाजुक बन्दै गइरहेको अवस्था छ। त्यसमा मैले जोडेँ त्यो नियतको सवाल हो कि होइन, यसमा हेर्नुहोस् अब कुनै कडी कडाइको त कारबाही छैन। तपाईँको पहिलाको कानुनहरू हेर्नु हो भनेदेखि यति वर्षसम्म गरेन भने जग्गा के अरे लिलामी गर्ने यो गर्ने त्यो गर्ने भन्ने कानुनी व्यवस्थाहरू थिए। अब अहिले आएर हामीले त्यसमा कडी कडाउ गर्न नसकेको कारणले व्यवस्थापन सही रूपमा गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आइराखेको छ होइन। अब अर्को कुरा चाहिँ नि उहाँले जुन भनिराख्नु भएको छ अहिलेको यो ऐनमा पनि धेरै जसो ठाउँमा ऐन बनाउँदाखेरि पनि हामीले के गरेर देखिरहेका छौँ अहिले भनेदेखि त्यो के बमोजिम हुने यसो गर्ने वास्तवमा गुठीलाई स्वतन्त्र रूपमा सञ्चालन गर्न दिनुपर्छ र गुठीको सञ्चालन स्वतन्त्र रूपमा गर्नको लागि चाहिँ नि सही मान्छेहरू बुझेका मान्छेहरूलाई ल्याएर चाहिँ त्यो ठाउँमा राखिनुपर्छ। कमिटी गठन गर्दा राजनीतिक नियुक्ति गरिन्छ त्यो चाहिँ सही ढङ्गमा होइन। राजनीतिक नियुक्ति भन्दाखेरि राजनीतिक नियुक्ति किन गर्ने? राजनीतिक नियुक्ति भन्दाखेरि त त्यहाँबाट अर्कै तरिकाबाट त्यहाँबाट त्यो छनौट गरेर राख्ने मान्छेको व्यवस्थापन गर्न पाए अझ राम्रो हुन्थ्यो होला नि। राजनीतिक नियुक्ति गरेका मान्छेहरू विज्ञ नहुन सक्छन्, त्यहाँको विज्ञहरूबाटै छानेर चाहिँ त्यो समाजलाई नै त्यो स्वीकृति दिएर उनीहरूलाई नै राख्न दियो र उनीहरूबाटै चाहिँ त्यो समिति गठन गर्ने व्यवस्था गरियो भनेदेखि चाहिँ सही मान्छे आउन सक्छन्। किनभने मन्दिर चाहिएको समाजलाई हो कि त्यहाँको चाहिने धर्म संस्कृति रीतिरिवाज भनेको सम्बन्धित गाउँठाउँलाई चाहिएको हो, उनीहरूबाटै यो सञ्चालन गर्ने व्यवस्था मिलाउन सकिन्छ। यो विधेयकमा छ होइन, विधेयकमा छ। तर एउटा कुरा के छ भने सबै नियुक्तिका कुराहरू छन् कि यहाँ छ तपाईँको स्थानीय के अरे गुठी सञ्चालन समिति पनि छ, प्रादेशिक गुठी सञ्चालन समिति पनि छ, त्यसमाथि नभएर स्थानीय गुठी सञ्चालन समितिमा एउटा पदाधिकारी अर्को नियुक्ति पनि छ। 3-4 तहका चाहिने नियुक्तिका व्यवस्थाहरू साङ्गठनिक स्वरूपहरू मिलाइएको छ यसमा। तर तोकिए बमोजिम गर्ने भन्दाखेरि धेरै जसो चाहिँ सरकार जो सरकारमा सत्तामा बसेको हुन्छ उसले चाहिने त्यहाँ खेल्ने ठाउँ चाहिँ नियमावली बनाएर गर्ने अवस्था चाहिँ गुठियारलाई प्रत्यक्ष पर्ने असर पर्ने केही देख्नु भएको छ तपाईँ? गुठियारलाई होइन, गुठियारका 3-4 मुद्दामा मैले प्रत्यक्ष 3-4 कुरा भन्छु मैले। एउटा कुरा चाहिँ जुन हामीले पहिलादेखि गुठियारहरूको सम्पत्तिहरू जुन गरगहनाहरूदेखि लिएर सारा राष्ट्रियकरण हुन्छ अथवा प्राधिकरणको मातहतमा आउँछ भन्ने एउटा जुन व्यवस्था छ यो व्यवस्थाले चाहिँ उनीहरूको अहिलेको स्थानीय तहको चाहिने जुन उनीहरूकोमा अलिकति केही उनीहरूलाई चाहिने आघात परेको छ, यो अहिलेको जुन आक्रोश हो त्यसैको फलस्वरूप हो। र अर्को कुरा चाहिँ के छ भनेदेखि गुठी संस्थानले जति पनि अहिले सञ्चालनमा गरिराखेका कुराहरूलाई भोलि प्राधिकरण मातहतमा आइसकेपछि कतिपय कागजातहरू यीहरू सबै कुराहरू चाहिने स्वतः तिनीहरू बजार हुनेछन् र ती चाहिने गुठी संस्थान केन्द्रीय कार्यालयले दिएका चाहिने जुन लिजमा दिएका अथवा कुनै कागज गरेर दिएका कागजहरू छन् भने ती यथावत रहनेछन्, अन्यको हकमा चाहिँ त्यो बजार हुनेछ भन्ने कुरा छ। र त्यो बजार गरेर चाहिने यतातिर ल्याएर चाहिँ प्राधिकरणको हकमा आइसकेपछि त्यो स्वाभाविक रूपमा बजार गर्नु पनि पर्छ होइन। तर सञ्चालन गर्दाखेरि के हो भनेदेखि चाहिँ स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउने, स्थानीय निकायलाई जिम्मेवार बनाउने र चलिआएका गुठी परम्पराहरूलाई त्यो लोप नहुने व्यवस्था गरेर जानुपर्छ। यसमा केही कमजोरीहरू छन् त्यो। हजुर, म मान्य मेटमणिकोमा यहाँनिर चाहिँ यो अब प्राधिकरण गठन गर्ने सवालमा त विमति मैले पाइनँ। यसलाई अलिकति अन्य केही कुरामा जस्तो यो राजनीतिक नियुक्ति गर्ने सवाल भनेको छ यो उहाँले भन्नुभयो नि भर्ती केन्द्र गर्ने, त्यो त फेरि चलि नै आएको छ नि त होइन। आफ्नो मान्छे लगाएर टपक्क कोर्टको खल्तीबाट यस्तो हो। म पहिले यो गुठीकै विषयमा धेरै मान्छे अनभिज्ञ छन्। जस्तै म उदाहरण भन्छु, यो 2028 सालमा राजा महेन्द्रले 25 बिघाको हटबन्दीको कुरा ल्याइसकेपछि हटबन्दीभन्दा बढी भएको जग्गा एकै रात स्वर्गद्वारी गुठीको नाममा गयो भनेपछि त्यो गुठी कसरी बन्यो? आखिरमा जनताले कमाउँदै आएको जमिनलाई आफ्नो नाममा गराएर जनताले उठीबास लगाएर गुठीको स्थापना भएको इतिहास छ। त्यस कारणले यो गुठी अब उस देवताको लागि, मठ मन्दिरको लागि, धर्म संस्कार संस्कृति अब मैले मेरो नजरबाट मेरो दृष्टिकोणबाट जति छ गुठीमा सब समृद्धिसँग जोडेर हेर्छु, जनताको समृद्धिसँग जोडेर हेर्छु। त्यस कारणले जहाँसम्म नियुक्तिको कुरा छ, अब कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट पार्टीको सरकारभित्र पनि योग्य मान्छेहरू होलान्, त्यो नहुने कुरा हुन्छ। त्यस कारणले हामीले
जुन जुन ठाउँमा जहाँ जहाँ नियुक्तिका कुरा गर्छ उनीहरूको योग्यता, उनीहरूको क्षमता, उनीहरूको कला कौशल हेरेर नै हरेक सरकारले त्यो खालको नियुक्ति गर्छ। यद्यपि के कमी कमजोरीहरू होला, त्यस कारणले भनेको यसबाट पछि हट्ने कुरा चाहिँ छैन हैन। अब यति राम्रो, यति महत्त्वपूर्ण किसानको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा आएको यो गुठी विधेयक ब्याक हुने त कुरै भएन नि। म 30 सेकेन्ड समय दिए नरोत्तम वैद्यलाई, त्यसपछि टुङ्गाउँछु। मेरो कुरा चाहिँ हेर्नुहोस्, यो गुठी यो चाहिँ के भने राइट माइन्ड इज राइट प्लेस। उपयुक्त ठाउँमा उपयुक्त मान्छे चाहियो अनि त्यसले कायापलट गर्ने हो। अब मैले भन्नु खोजेको कुरा चाहिँ के भने, म यो राजनीतिक वाद विवादमा चाहिँ के भने अब जनताले के गर्छ, जनता सँगसँगै जाने कुरा आफ्नो ठाउँमा होला। तर मलाई भन्नु खोजेको कुरा चाहिँ यो राजनीतिक नियुक्तिले चाहिँ के भने बिगार्यो। यो चाहिँ के भने साझा यातायात, राजनीतिक नियुक्ति नहुँदाखेरि साझा यातायात कस्तो थियो, कतिवटा बस थियो। राजनीतिक नियुक्ति भइसकेपछि साझा यातायात के भयो? अब हुँदा हुँदा कुटनीतिमा पनि राजनीति यति छिर्यो। अब खड्गोबलीको साथीलाई राजदूत बनाएर पठायो, निर्णय गर्यो। अब यसरी मुलुक चल्छ? यसरी मुलुक चल्छ? मुलुक चल्दैन यसरी। यसरी मुलुक चलाउन खोज्यो भने यहाँ द्वन्द्व हुन्छ। हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। हामीले कुराकानी गऱ्यौँ टीका घिमिरे, नरोत्तम वैद्य र मेटमणि चौधरी। यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। र दर्शकले हामीले कुराकानी गऱ्यौँ गुठी सम्बन्धी विधेयक जुन राष्ट्रिय सभामा प्रस्तुत भएको छ र त्यो संसदमा प्रस्तुत भएको विधेयकको सन्दर्भमा त्यसमा रहेका राम्रा पक्ष के र नराम्रा पक्ष के भन्ने बारेमा हामीले आज छलफल गर्ने कोसिस गरेका थियौँ। र यो छलफलपछि एउटा हाम्रा दर्शकहरू पनि एउटा निचोडमा पुगेको हुनुपर्छ भन्ने लागेको छ। आजको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।